तिम्रो त्यो च्यानलमा हामीले सबै ह्यान्डसम बोरो So hello everyone, what's up? Welcome back to another episode of Jeevan Rai. र फाइनली आज हामी हाम्रो यस सम्झौता टोलको भाइ दिपेश र नानी सुजाताको विवाह कार्यक्रममा उपस्थित भइसकेका छौँ गाइज है। सो लेट्स सी अगाडि के हुन्छ हेर्दै गर्नु होला। अमर दादा हाम्रो अमर दादा एकदम वेलकम टु थ्यांक यू ब्रो जीवन ब्लग फ्रम सिमरा भेटघाट छैन यार हैन भेटघाट छैन के गर्ने ल गाइज बुढीको फोटो खिच्नु पर्यो कति खिच्ने हो लु लेट्स यता दाइ खानुभयो त मैले भर्खरै खाएर हामी हाम्रो ग्रुप निस्केको हो तिम्रो त्यो च्यानलमा हामीले सबै गर्छ है तिम्रो टेन्सन नले आफ्नो च्यानल एकदम अगाडि बढाऊ यस हाम्रो च्यानल मोनेटाइज भइसकेछ डोन्ट वरी ओके हाम्रो अमर दाइ ओके छ नि हैन एकदम सही ल जान हाम्रो दुला राजा वेलकम टु माई ब्लग ब्रदर दिपेश प्लस सुजाता हामी टाढाबाट आएको नि त अलिक गाह्रो छ हिँडेर आउनुपर्छ पैदल यात्रु हामी ए दिपेश प्लस सुजाता आज हाम्रो 3 महिना 7 गते है बिहे कार्यक्रम सिमरा सम्झौता टोल हाम्रो दुला भाइ आज दिपेश भाइको बिहे खानुहोस् मजाले खानुहोस् केही पऱ्यो भने हामी छ यहाँ होइन नानी सोनिका नानी के अरे नानीको नाम के अरे सोनिका मथुरो Look at this guy, सबजना आज टिकटकमा व्यस्त हुनुहुन्छ है यहाँ ह्यान्डसम बोरो आज टिकटक डे भइहाल्यो नि आज बिहेको दिन खतरा हुने भयो त्यहाँ त्यो त टिकटक चौरी नाम राख्नु पर्ने भयो टिकटक फिल्ड है A few moments later.